पिसाकाई सोधै बोरि मुसगर त जनताकै पिसाकाई सोधै बोरि मुसगर नेपालमा नेपाली नै धेरै छ बेरोजगार किन यस्तो भइरहेछ भनिदेन सरकार जनताकै पिसाकाई सोधै बोरि मुसगर त जनताकै पिसाकाई सोधै बोरि मुसगर चुनाव बाउँदा साला भोट माग्दै आउँछस् घरमा जनता सोधै भोट दिने तिमी हरकै भरमा भोट माग्ने बेलामा लुरुक्क परि आउँछस् नेताहरूको कामै छैन पैसै मात्र गर्ने जनता सधैँ गरिब नेताहरू सबै धनी सधैँ यस्तै पारा हुन्छ देश कहिले हो बनी दोस्रो धनी देश हाम्रो नेपाल पानीमा आधा जनता बेरोजगार छन् आधा चाहिँ खाडीमा मतलब छैन नेताहरूलाई देशमा के भएको छ जनताहरूलाई रुवाएर पैसा सबै खाएको छ बिरामी भएको नाटक पार्दै विदेश भ्रमण गएको छ गरिब नेपाली जनताको पैसा सकाइ आएको छ देशलाई विकास गर्छु भन्ने मुखो कि चाखो त नेताज्यू त्यो मुख हो कि चाखो त देशलाई विकास गर्छु भन्ने मुख हो कि चाखो त नेताज्यू त्यो मुख हो कि चाखो त नेपालमा नेपाली नै धेरै छन् बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर नेपालमा नेपाली नै धेरै छन् बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर नेताहरूको गोजी हेर पैसाले टन्न अझै पनि सक्या छैन त्यो पैसा गन्न ओइ भन्न त्यो नेतालाई के गरौँ त्यो नेताको दाजा रौ कि त्यो नेतालाई म मारौँ देश विकास गर्छु भन्दै नेपाललाई बाँड्दैछ ठुल्ठुलो कुरा गर्दै जनतालाई डाँट्दैछ संरक्षण गर्छु भन्दै वन जङ्गल फाँड्दैछ सुविधा दिन्छु भन्दै यापै हात चाट्दैछ हाम्रो देशको नेताहरू बोडी फुलाई टन्न यही देशको जनतालाई खान छैन अन्न नेताहरू भाषण दिँदै कुकुर जस्तै पुग्छ यस्तो उस्तो गर्छु भन्दै ठाउँ ठाउँमा पुग्छ आफ्नो स्वार्थ पुरा भैसी खै कता लुक्छ आधार गरी जनताहरू नेता सामु झुक्छ भूकम्प आयो देशमा नभागिस विदेशमा कुकुर रहेछस् मुजी त मान्छेको बेसमा दोकान नदे हामीहरूलाई चिल्लो कारमा गुडी जनताहरू भोकै अनि आफू बर्छस् भुडी देश सक्न लागिसकिस् ठाउँ ठाउँबाट चुडी अपछुन्छ अनि आफै पुर्छ तेरो बुढी नेपालमा नेपाली नै धेरै छ बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर नेपालमा नेपाली नै धेरै छ बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर नेपालीहरू विदेश गई अकालमा मर्दैछ यो शान्ति सुन्दर देशमा कोलाहल बढ्दैछ रोजगारी छैन यहाँ जनसङ्ख्या घट्दैछ सौदी अनि दुबई कतारको पे चढ्दैछ झन्झन बढिरहेछ नेपालमा बेरोजगार हत्या हिंसा काटमार अनि बलात्कार किन बढिरहेछ नेपालमा बार बार यस्तो हुँदा किन चुप नेपालको सरकार सक्दैन ठोस कदम लिन सरकारले बाढी पीडित भूकम्प पीडितलाई घर बार्दे बेरोजगारी युवाहरूलाई त रोजगार दे नहि दुखी जनताको पैसाले मोज गर्दै यस्तो पाराले यहाँ हुनेवाला केही छैन हाम्रो नेपाल अब पहिले जस्तो पनि रहेन यो देशबाट भ्रष्टाचारी कहिले गएन सरकार मात्रै परिवर्तन विकास कहिल्यै भएन यस्तो नेताहरू कति आए कति गए देश राम्रो हुन्थ्यो होला बरु नेता नै नभए हर ढल्यो अनि बिग्रियो सम्पदा देश पछि परिसक्यो त अघिल्लो कदा नेपालमा नेपाली नै धेरै छ बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर नेपालमा नेपाली नै धेरै छ बेरोजगार किन यस्तो भइरहेछ भन्ने दिन सरकार जनताकै पैसा खाई सधैँ बढी मुसगर त जनताकै पैसा खाई सधैँ बढी मुसगर हाम्रो देशको नेताहरू सधैँ चिल्लो गाडीमा डिग्री पास युवा शक्ति प्लेन चढी खाडीमा नेपालमा नेपाली नै बेरोजगार हुनुको नेपाल सरकारको मुख्य कारण भ्रष्टाचारी पात्रहरू धेरै छन् यो त मात्र हो एउटा उदाहरण जय नेपाल जय देश।